तपाईहरुले पनि आफ्नो मोबाइल फोनको फोटोको साइजलाई कम्प्रेस गरेर अझै सानो साइजमा यानी त्यसको साइजलाई सानो गराउन चाहनुहुन्छ र चाहनुहुन्छ भने कसरी हो त यो मोबाइल फोनको फोटोहरुको साइजलाई कम्प्रेस गर्ने यो जान्नको लागि हजुरहरुले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला र यही तपाईहरुले अहिले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया तल भएको रातो कलरको बटनमा छोएर हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सब्स्क्राइब बटनको साइडमा रहेको घण्टीलाई छोएर हाम्रो सबै लेटेस्ट भिडियोहरुको जानकारी सबैभन्दा पहिले पाउन सक्नुहुन्छ ल सुरु गरौँ हाम्रो भिडियोलाई मोबाइल फोनको फोटोको साइजलाई चेन्ज गरेर सानोमा लगिनको लागि सिम्पली तपाईहरुले एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ जसको नाम फोटो कम्प्रेसर र यसलाई इन्स्टल गर्नको लागि सिम्पली तपाईहरुले गुगल प्ले स्टोरमा गएर कम्प्रेसर भनेर सर्च हान्नेबित्तिकै यो एप आउनेछ र यसलाई इन्स्टल गर्नु होला। आफ्नो फोटोहरुलाई कम्प्रेस गर्नको लागि सिम्पली ओपन गर्नुहोस् आफ्नो इन्स्टल गरेको एपलाई। इन्स्टल गरिसकेपछि तपाईहरुको अगाडि यस्तो स्क्रिन खुल्नेछ र फोटोलाई सबैभन्दा पहिले कम्प्रेस गर्नको लागि तपाईहरुले यहाँ चुज इमेजमा क्लिक गर्नुहोस् र एउटा इमेज चुज गर्नुहोस्। मैले यो इमेज चुज गरेको छु र यहाँ तपाईहरुले सबैभन्दा पहिले एउटा साइज लेख्नु होला 1 2 3 मैले लेखिसकेको छु र यहाँ कम्प्रेस इमेजमा क्लिक गर्नुहोस्। सरी मैले फेरि पनि अझै साइज घटाउँछु र यसलाई 98 KB मा कम्प्रेस गर्नेछौँ हामी र कम्प्रेस इमेजमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईहरुको लोडिङ हुन सुरु हुन्छ र अर्को इमेज आइसकेको छ र यसलाई सेभ गर्नको लागि सिम्पली यहाँ सेभ भन्ने जुन अप्सन छ यसमा क्लिक गर्नुहोस् र यो अप्सनलाई क्लिक गर्नुहोस् र तपाईहरुको फोटो सेभ भइसकेको छ। तपाईहरुले देखिसक्नुभयो कति सजिलोसँग तपाईहरुले आफ्नो मोबाइल फोनको फोटोको साइजलाई कति सानोसम्म गराउन सक्नुहुन्छ र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नभुल्दा यस्तै भिडियोको जानकारी सबैभन्दा पहिला पाउनको लागि हाम्रो युट्युब च्यानल टेक्निकल वर्ल्डलाई सब्स्क्राइब गरेर सब्स्क्राइब बटनको साइडमा रहेको घण्टीलाई छुन नभुल्नु होला। मिल्नेछ अझै नयाँ भिडियोमा विथ न्यू टपिक र त्यतिखेरसम्मको लागि बाई बाई।